अनि सकियो अब बनाएर हजुर पाली बनाउन छ कर्मीहरू बुझाउन छ सकिन त के सिद्धिने नि सिद्धिएको छैन अब पस्नको लागि एक गते वैशाख नयाँ सालमा घरमा जाने भनेर त्यही तयारी छ भर्याङ रहेछ एक काम हुँदै रहेछ अझै सुत्नु नै रहेछ क्या समग्रमा भन्दाखेरि त छानो पार्दाका दिन र अहिले देख्दाखेरि कतिको खुसी हुनुहुन्छ त खुसी छु पहिलाको घर सम्झिनुहुन्छ होला नि कस्तो थियो कहाँबाट पस्थ्यौँ अनि त्यो त्यो किसिमको त्यहाँको बसाइ अनि यो घर नयाँ चटक्क परेको घरमा कहिले पसौँ भन्ने पनि भयो होला होइन तिम्रो नाम के अरे ए कसकी छोरी हौ ए बाबा के हौ कसले अन्त बाबा के मम्मी के हौ अरे ए मम्मीको भाइ हो भाइ मैले लान्छ है हुन्छ हान्छु मलाई पिट्न सक्छौ हो र बसन्ती अन्नीको बसन्ती अन्नीको थाहा छैन मम्मीको नाम के हो ए बसन्ती दिदी हो ए मम्मीको नाम बसन्ती दिदी हो र भाइको नाम के हो त ए सौगात हो कल राखिदिएको नाम होइन है दीपक दाइले दीपक अङ्कलले अरे सौगात राखिदिएको त होइन किन हान्छौ त मलाई मलाई जित्न सक्छौ किन राम्री छौ तिमी लोटिन्छ अहिले अलि पर्छ लोटिन्छ अहिले बाबाको नाम बुद्ध हो होइन क्या हो ए बसन्ती दिदी मम्मीको नाम बाबाको नाम बुद्ध दाइ हो र उठिसकेपछि दर्शकबिन नमस्कार तपाईँ अमलावट अनलाइन हेर्दै हुनुहुन्छ यतिखेर हामी बसन्ती दिदीको घरमा आएका छौँ फेरि लामो समय पछाडि तपाईँहरू माझ हामी भिडियो प्रस्तुत गर्न पाइराखेका थिएनौँ भिडियो राख्न पाइराखेका थिएनौँ त्यस अन्तर्गत हामी आज यो बाटो हुँदै बसन्ती दिदीको घर बन्यो अरे भन्ने सूचना हामी पायौँ अनि कस्तो बनेछ घर पहिला त्यो झुपुरो घर थियो ढोका थिएन भित्र बस्ने साँगुरो ठाउँ थियो त्यस्तो अव्यवस्थित थियो ठाउँ अनि त्यो भत्काइसके पछाडि नयाँ घर बनाउने थालनी पनि भएको थियो हामी आउँदाखेरि गाह्रो आधा आधी लगाइएको थियो कस्तो बन्यो होला भन्ने खुल्दुली लाग्यो हामीलाई अनि त्यस पछाडि हामी बसन्ती दिदीको अनि बुद्ध दाईको घरमा आएका छौँ आज हामी यो घर बनिसके पछाडिको यहाँको माहौल उहाँहरूका केही आन्तरिक कुराहरू हामी यहाँनिर प्रस्तुत गर्ने कोसिस गर्नेछौँ म कुराकानीतर्फै लाग्छु नमस्ते हजुर नमस्ते लामो समय पछाडि भेटघाट भयो हाम्रो त होइन सम्झिनु भएको थियो कहिले हजुर सम्झिरहेको थिएँ आज कुरा भएको थिएँ उहाँहरू आउनु भएन भनेर तपाईँ सुरुमा उत्तिकै एक दुई दिन गाह्रो लागेको थियो त्यति आउनुभएको थियो हजुर त्यसपछि आउनु भएको थिएन उहाँ भाइहरू त आइरहनुहुन्थ्यो दिपक भाइ त्यसपछि फेरि बाबुहरू भयो आइरहनु भएको थियो तपाईँलाई मैले सम्झेको थिएँ आज ए सम्झेपछि सम्झिन त सधैँ सम्झिन्छु हजुर सम्झिरहेको थिएँ अनि सकियो अब बनाएर हजुर पाली बनाउन छ कर्मीहरू बुझाउन छ सकिन त के सिद्धिने नि सिद्धिएको छैन अब पस्नको लागि एक गते वैशाख नयाँ सालमा घरमा जाने भनेर त्यही तयारी छ एक गतेबाट पस्ने भन्नाले पस्न त पस्नु भएको होला भित्र बस्ने सुत्ने खाने पकाउने गर्नुभएको छैन खाएको छैन सुत्न त सुत्नुहुन्छ सुत्न पनि बाबा मम्मी सुत्नुहुन्छ यहाँ ठाउँ नभएको कारणले गर्दा बाहिर फर्स्ट अब यो जङ्गलमा यस्तोमा बाहिर सुत्नको भएर आँटीमा सुत्नुहुन्छ बाबा मम्मी हामी सुत्छ
माथिपट्टि पनि गाह्रो लाउन बाँकी रहेछ है हो माथिपट्टि गाह्रो लाउन बाँकी जस्तो देखौँ नि हामी त्यहाँ केहीले टाल्ने हो र होइन ए कति सङ्घर्षका बावजुद होइन बन्छ कि बन्दैन कि बन्छ कि बन्दैन कि भन्दै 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 आउँदा बन्यो आँटेपछि हुँदो रहेछ नि है तर धेरै गाह्रो हुँदो रहेछ मान्छेलाई पढेर भन्दा पढेर पढेर भन्दा पढेर जानिन्छ जानिँदो रहेछ कि धेरै गाह्रो हुँदो रहेछ एकदम गाह्रो भयो तपाईँलाई कस्तो भयो यहाँलाई त कर्मी सर्मी अब सबै मेरो हातमा छोडिदिनु भएको छ व्यवहारहरू पहिला दिए पनि यहाँले कमाएर दिए पनि मैले जो टुङ्गो लाउने त्यस्तो है त अहिले पनि अब यहाँ उठेका पैसाहरू पनि कर्मी बुझाउँदा रासनहरू ल्याउँदा त्यसपछि टिन पुगेन टिन 12,000 ल्याउँदा यताउति यहाँलाई आफूलाई पर मलाई जस्तो यहाँलाई परेको छैन व्यवहार तपाईँको हातमा छैन के हो व्यवहारिक हुनुहुन्न अलि दाइ व्यवहार तपाईँको हातमा छैन यहाँलाई होइन यताउति गर्नुहुन्छ गर्नलाई गर्न मिलेर गर्छ काम गर्ने हो बिहार उतै बुझाउने अब उहाँले बुझाउने के हुनुहुन्छ के गृहमन्त्री होइन त्यो बिहार उतै उहाँले बुझाउने अनि त्यसपछि आफू त अब काम गर्ने अब यताउति अब कहिले कसो दुःख भयो खायो भने खाने गएर नत्र पनि बस्ने ठन्डा र भन्नाले के खाने होइन केही अब मिठो मसिनो केही खान मन लाग्यो खाने नत्र भने अब त्यस्तै हो के गर्नु त अब बेगरले चाहिँ अर्काकी छोरीले चाहिँ त्यति अधिकार त दिनु पऱ्यो नि होइन हो कि होइन अधिकार दिन पऱ्यो त्यसरी चल्न सजिलो हुन्छ नि त अब महिलाहरू घरभित्रिसकेपछि सिस्टममा राख्छन् भनेको यही हो सधैँ भन्छन् मान्छे छोरो बिग्रो भने बिहे गरिदिन्छन् नि होइन अनि छोरा कति महिनाको भए वैशाखको 8 गते 3 महिनाको ए बिचबिचमा समस्या बिरामी त हजुर बिरामी लास्ट बिरामी थिएँ म तपाईँ बिरामी हुनुहुन्थ्यो छोरा पनि हो अब मेरो दुध आएन त्यति त्यसपछि म बिरामी भइसक्यो मलाई खाना मिठो भएन ग्यास्ट्रिक भयो त्यसपछि अब एउटा कोठामा पकाउँदैन त्यसपछि तुस भएर पहला लागेछ पहला लाउँदा लाउँदै 3 दिनसम्म पहला शरीरको पानी चाहिँ सिद्धिएको रहेछ त्यसपछि यही चाहिँ डाक्टर बोलाएर चढाइसकेपछि बल्ल त्यस्तो भएको थियो बिचमा है हजुर ए ढल्नुभयो क्या भने घरै त ढलेको भन्नु पऱ्यो अब छोरोलाई पनि समस्या भयो हजुर त्यसलाई पनि छोरो छोरालाई त के भयो भने अब त्यो दुध आएन बिरामी भयो त्यो पनि चिसोको अब सेयर गर्न पा नपाउने यहाँलाई कर्मी कजाउनु पऱ्यो मैले पनि सेयर गर्न बिहानदेखि साँझसम्म पकाउनै पऱ्यो सेयर पाएको छैन ए अहिले त ठिक हुनुभयो ठिक छु आवाज अलिअलि अर्कै अर्कै आइरहेको रहेछ आवाज फरक आइरहेको रहेछ अब यो बडो गाह्रो कुरा रहेछ भन्ने बल्ल आएर थाहा भयो होइन हरेक काम आँटिसके पछाडि अब यो सकिसके पछाडि बल्ल आनन्द हुन्छ कहिले सकिन्छ होला यो सकिन्छ होला नि अहिले 15 कर्मीहरू हुनुहुन्छ अरे अलिकति कर्मीलाई राख्ने अलिकति कर्मी अब गर्नु पर्ला धेरै पो किन गर्नु पर्यो ढुङ्गा निकाल्ने हुनुहुन्छ महिलाहरू बोक्ने हुनुहुन्छ त्यसपछि अब नाइकीहरू गर्दाखेरि पालीहरू अब पालीलाई पनि टिम किन्नुपर्ने हो यो पाली बनाउनलाई अगाडि त खासै जग्गा देखेनौँ हामीले भन्नाले बारी हो र तपाईँहरूको होइन भन्नाले त्यो जग्गा त तपाईँहरूको होइन होइन वाल उठाउनुको लागि छ तर तलतिर छैन वालसम्म उठाउनलाई पाइयो होइन पछाडिपट्टि भिज्ने रहेछ पानीले छानाले के भित्र भिजेर चाहिँ भित्र पानी आउने सम्भावना रहेछ त्यसलाई पनि व्यवस्थापन गर्न पर्यो काम त अझै बाँकी छ थोडिएर एउटा घर जस्तो मात्र देखिएछ बल्ल समग्रमा भन्दाखेरि त्यो छानो पार्दाका दिन र अहिले देख्दाखेरि कतिको खुसी हुनुहुन्छ त पहिलाको घर सम्झिनुहुन्छ होला नि कस्तो थियो कहाँबाट पस्थ्यौँ होइन त्यो त्यो किसिमको त्यहाँको बसाइ अनि यो घर नयाँ चटक्क परेको घरमा कहिले पसौँ भन्ने पनि भयो होला होइन कहिले पस्ने होला हुन्छ नि त एउटा खोल्दोले एउटा नयाँ चिजको चाहिँ चाँडै प्रयोग गर्न पाए अनुभव गर्न पाए जाति हुन्थ्यो भन्ने हुन्छ नि त कहिले कहीँ गएर एकछिन यसो पल्टिनुहुन्छ तपाईँ यहाँ जानु जानुभएको थियो आमा बाउ छोरी भएर जानुभएको थियो ए कस्तो महसुस कस्तो भयो आनन्द फरक होइन कस्तो कस्तो भयो हो त्यो कस्तो गर्व लाग्छ नि त मेरो घर हो म मेरो घरको नयाँ घरको छानो मुनि सुतिरहेको छु अहिले भन्दा होइन भनेपछि लगभग लगभग अरू कामहरू बाँकी कामहरू त्यो ढुङ्गाका कामहरू त सिद्धिसके लगभग सिद्धिएको छ अगाडि ढुङ्गा भयो त अब
त्यति काम धेरै दिन लाग्थ्यो, अब 8-10 दिनमा सिद्धिन्थ्यो ढुङ्गा हुन्थ्यो भने ए ढुङ्गै नै छैन, अब ढुङ्गाको काम छ कि यहाँ धेरै जस्तो, अब ढुङ्गा भए त अब धेरै दिन छैन काम, अब ए ढुङ्गा प्रशस्त नभएको भएर बडो गाह्रो रहेछ यो ठाउँ, यो भेगै त्यस्तै कि होइन, माटो भएको त्यो माटोमा पनि ढुङ्गाहरू भेटिने, कमै मात्रामा भेटिने ढुङ्गाहरू पनि कस्तो किसिमका, त्यो लगभग भाजिने खाले होइन, स्ट्रङ अलिक कडा ढुङ्गा चाहिँ नपाइँदो रहेछ कि यतातिर होइन, अलिक गाह्रो गाह्रो रहेछ। अब 10-15 दिन पछाडि चाहिँ काम छ्याक्क हुन्छ, त्यस पछाडि आनन्द, आनन्द त अरू कुरामा त हुँदै भयो जिन्दगीभरि, यो यो समस्याले छोड्दैन होइन, एउटा न एउटा समस्या आइरहन्छ, एउटा न एउटा काम परिरहन्छ मान्छेलाई, अब घर बनाइसकेपछि अथवा धारो बनाउन मन लाग्ला, टोइलेट बनाउन मन लाग्ला, अनेक अनेक हुन्छ नि त त्यो किसिमको हुन्छ। अब हामी धेरै समय भएको थियो तपाईँहरूको भेटसँग भेटघाट नगरेको, यहाँ नदेखेको, अनि त्यस पछाडि कस्तो हुँदो रहेछ भने देखिरहेको मान्छे, भेटिरहेको मान्छे आइरहने भइसकेपछि त तलबाट यो बाटो हिँड्दाखेरि पनि त्यहाँ जान पाएँ, त्यहाँ भेट्न पाएँ भन्ने हुँदो रहेछ कि, त भेट्दा पनि खुसी लाग्ने कि होइन, त्यही भएर यो घर भन्दाखेरि पनि एकदमै खुसी लाग्यो। लगभग अरू बाँकी यो आर्थिक समस्याका कुराहरू के छन्? अब छैन छन् त, अलिकति अस्ति भाइ ल्याइदिनु भएको थियो, दिदी भाइले कति 20 जति ल्याइदिनु भएको थियो, त्यसपछि अरे बाबुरा माइल ल्याइदिनु भएको थियो उठेको रहेछ, उहाँले पनि ल्याइदिनु भएको थियो, उल्टा त दिपक भाइले त उठ्यो, व्यक्तिगत गर्नु हो क्या, मलाई पैसा छैन भाइ, मलाई यति भनेर कति 20,000 जति ल्याइदिनु भएको थियो, बाबुरा माइल उठेको थियो, पहिला हामीले 50,000 भुइँ बुटोलमा चाहिँ राख्न दिएको थियौँ तपाईँहरूको अगाडि, त्यो पैसा राख्न दिएको थियो, त्यसपछि टिनहरू हामीलाई टिन किन्न पर्दैन ढुक्कै पऱ्यो, तपाईँ भेट हुनु भएन, त्यस दिन भएन काम, ऊ 12 माइल उता बुटोलतिर जानुभयो रहेछ, अनि त्यसपछि अरे 2 दिनपछि म गएँ, त्यो टिनहरू लिन थियो, अनि रासनहरू लिनु पऱ्यो, अब कर्मीहरूलाई यताउति खुवाउनु नि पऱ्यो, त्यतिखेर गरेर त्यो 50,000 लिएर आएँ, अनि 50,000मा फेरि टिन किन्नु पऱ्यो, अनि रासनहरू यताउति हालेँ, त्यही बच्यो थियो, अनि फेरि पछि भन्नाले बिचमै सङ्कट आउने अवस्था त छैन, के छ कसो छ? हुन त तपाईँहरू अब लगभग बन्दैछ, कति लाग्ने हो के लाग्ने भन्ने अझै पनि निश्चित छैन, आज समय नभएको भएर अब आज हिसाब गर्ने भनेर आउनु भएको थियो सबै कर्मीहरू, अब छाउने नाइकीको पनि अब अगाडि पाली बनाउने, अब धेरै पुकिन राख्नु पऱ्यो र ढुङ्गा निकाल्न गर्नु र अलिकतिलाई उ गर्ने भनेर, अलिकति ए छोरी नि दाइ अलिकति उ गर्ने भने थिए, त्यही सुच्छ त छोरा कि छोरी, यार छोरी है छोरी त्यही त, अन्त आर्थिक अवस्थाको त कुरै गर्निन भाइ, अब सोच्दाखेरि यस्तो होला भन्ने, जे हुन्छ राम्रैका लागि हुन्छ भनेर चाहिँ अगाडि बढ्नु पऱ्यो कि, हरेक कुराहरूमा जे भइरहेछ राम्रै भइरहेछ, जे हुन्छ राम्रैका लागि हुन्छ, कमसेकम अलिकति मान्छेलाई छोरा मान्छेको टाउकोमा ऋण पऱ्यो भने पैसा कमाउँछ अरे कि भल्ला, होइन गाउँतिर भन्छन् नि, जब ऋणै लागेन, जब केही पर्दै परेन, समस्या परेन भने समाधानको बाटो पनि खोजिन्न हामीले, होइन स्ट्रङ हुने हो नि, बोलियो हुने हो नि, हो कि होइन, तपाईँलाई यो हरेक दुःखले बोलियो त बनायो नि होइन, हरेकचोटि सङ्घर्ष गरिरहनु भयो, समस्यासँग जुधिरहनु भयो, त्यो एउटा अनुभव हो कि, मान्छेलाई अर्कोचोटि त्यो समस्या पर्दा सामान्य लाग्छ यस्ता समस्या भन्ने हुन्छ नि त, त्यही हो सामान्य भेटघाट मात्रै थियो तपाईँहरूसँग, केही पऱ्यो भने भन्नु होला होइन, अब केही समस्या छ भने हाम्रो सम्पूर्ण दर्शकहरूलाई तपाईँ उ गर्न सक्नुहुन्छ, समस्या छ भने भनिदिनुहोस् दिदी, केही छ मौन हुनुभयो, ल हुन्छ त्यसो भए हामी निस्कन्छौँ, तपाईँहरूलाई भेटघाट गर्न मात्रै आएको होइन, तम्घासतिरको यात्रामा तपाईँहरूसँग यसो पसौँ भनेर, हुन्छ ल जान्छौँ हस्।